राजधानी में जारी राष्ट्रीय महिला लीग फुटबल में शीर्ष स्थान को एपीएफ क्लब ले कठिन जीत निकालेको छ। सोमवार भएको खेलमा एपीएफ ले नेपाल पुलिस क्लब माथि 2-1 गोल को संघर्षपूर्ण जीत निकालेको हो। एन्फा कम्प्लेक्स सातो बाटोमा एपीएफ लाई जीत दिलाउन रमिना गोलेले एक गोल गरिन्। एपीएफ ले एक गोल आत्मघाती उपहार पाएको थियो। 69 मिनेटमा पुलिस की कप्तान घिम कुमारी गुरुङ ले आत्मघाती गोल गरिन्। पुलिस का अमृता जैशी ले एक गोल फर्काइन्। जीत सँगै एपीएफ ले अपराजित यात्रा कायम राखेको छ र एपीएफ उपाधि नजिक समेत पुगेको छ। एपीएफ ले 10 खेलमा 30 अंक जोडेको छ। पुलिस ले 10 खेलमा 14 अंक जोडेको छ। यस्तै सोमबार नै भएको अर्को खेलमा विराटनगर महानगरपालिकाले वालिङ नगरपालिकालाई पराजित गरेको छ। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा नै भएको खेलमा विराटनगरले वालिङलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। विराटनगरको जितमा भारतीय खेलाडी आशा कुमारीले निर्णायक गोल गरे। जितसँगै विराटनगरले 16 अंक जोडेको छ। भैरवमा जारी रूपन्देही सुपर लिग क्रिकेटको सोमबार भएको डिभिजन बीको खेलमा ज्ञानोदय क्रिकेट क्लब विजयी भएको छ। सिद्धार्थ रङ्गशालामा भएको खेलमा ज्ञानोदयले शङ्करनगर क्रिकेट क्लबलाई 28 रनले पराजित गरेको हो। टस हारेर ब्याटिङमा आएको ज्ञानोदयले निर्धारित 50 ओभरको खेलमा 33.3 ओभरमा अल आउट हुँदै 133 रन बनायो। उसका लागि महेश राणाले 46 र करण विकेले 12 रन बनाए। वालिङको शङ्करनगरका अखिलेश यादवले 3 र अनित तामाङले 2 विकेट लिए। जवाफी ब्याटिङ गरेको शङ्करनगर 30.1 ओभरमा अल आउट हुँदै 102 रनमै समेटियो। उसका लागि विराट भण्डारीले 28 र केशव पौडेलले 24 रन बनाए। वालिङमा ज्ञानोदयका सुनिल धमालाले 9 ओभरमा 1 मेडन राख्दै 26 रन खर्चेर 5 विकेट लिए। यसै करण विकेले 3 विकेट लिए। खेलमा सुनिल धमालाले म्यान अफ दि म्याच घोषित भए। मंगलबार तिलोत्तोमा क्रिकेट क्लब र लुम्बिनी साकियन क्रिकेट क्लब बीच प्रतिस्पर्धा हुनेछ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनलले सहज जित निकालेको छ। आइतबार राति भएको खेलमा आर्सनलले लिडिस युनाइटेडलाई 4-2 गोल अन्तरले पराजित गरेको हो। घरेलु मैदानमा आर्सनललाई जित दिलाउन पिएरे एम्रिक औभामियाङले ह्याट्रिक गरे। हेक्टर बर्लिनको नाममा एक गोल रह्यो। यस्तै लिड्सका पास्कल र हेल्डर कोस्टाले 1-1 गोल फर्काए। खेलको 13 मिनटमा औभामियाङले गोल गर्दै टोलीको अग्रता 1-0 बनाएका थिए। खेलको 41 मिनटमा औभामियाङले पेनाल्टीमा गोल गर्दै आर्सनलको अग्रता 2-0 बनाए। 45 मिनटमा बर्लिनले गोल गरेपछि पहिलो हाफमा आर्सनलले 3-0 अघि रह्यो। खेलको 47 मिनटमा औभामियाङले ह्याट्रिक पूरा गरेपछि आर्सनलको अग्रता 4-0 बन्यो। औभामियाङले भ्यालेन्टाइनको दिन प्रिमियर लिगमा ह्याट्रिक गर्ने तेस्रो खेलाडी हुन्। खेलको 58 मिनटमा लिड्सका पास्कलले गोल गरेपछि खेल 4-1 स्थितिमा आयो। त्यसपछि खेलको 69 मिनटमा लिड्सका कोस्टाले गोल गरेपछि आर्सनलले 4-2 विजयी भयो। जितसँगै आर्सनल लिगको 10 स्थानमा उक्लिएको छ। आर्सनलले 24 खेलमा 34 अङ्क जोडेको छ। लिड्स 23 खेलमा 32 अङ्क जोडेर 11 स्थानमा रहेको छ।